नमस्कार, म उर्गेन तामाङ पाखरिन, नेप इन्डियन फाउन्डेसनको अध्यक्ष। हाम्रो नेप इन्डियन फाउन्डेसनको विषयमा भन्नुपर्दाखेरि यो फाउन्डेसन 2013 मा बेङ्गलोरमा स्थापित भएको थियो। त्यहाँबाट 2018 देखि दार्जिलिङमा ब्रान्च खोलेर हामीले सुरु गरेका हौँ र हाम्रो मुख्य उद्देश्य चाहिँ फाउन्डेसनको उद्देश्य चाहिँ जनसेवामूलक कार्यहरू नै हो। तर कहिलेकाहीँ हामी भाषा, संस्कृति, साहित्य बारेमा पनि हामी बोल्ने गर्छौँ र भाषा विषयमा यहाँ हाम्रो साथी कलु सिंहले बोल्नुहुन्छ। यो प्रेस मिडियाको मञ्चबाट प्रसारित यो जुन चाहिँ वार्ता छ, यो वार्ता हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो न्यानो अभिवादन। साथसाथै आज 2021 सालको अन्तिम दिन अनि भोलिदेखि नव वर्ष शुभारम्भ हुने अवसरमा हाम्रा आदरणीय दर्शकवृन्दलाई हाम्रो नेप इन्डिया फाउन्डेसन दार्जिलिङको तर्फबाट हार्दिक शुभकामना र विशेष गरेर हामीसित रहेका टाढा टाढामा रहेका जति पनि हाम्रा सदस्यहरू छन् उहाँहरूलाई पनि यस वार्तामा सम्झनामा राख्दै हाम्रा आज यो वार्ताको टोलीमा उपस्थित यहाँ हुनुहुन्छ हाम्रा श्रीमान उर्गेन तामाङज्यू अध्यक्ष अनि हाम्रा मूल सचिव महोदय श्री जीवन भण्डारीज्यू, यसै क्रममा श्रीमती मीना सेवाज्यू, हाम्रो संरक्षिका अनि म स्वयं के सुब्बा संरक्षक र यहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ सदस्य श्री भरत मुखियाज्यू। समाजलाई जुन प्रकारले उत्थान गरिन्छ त्यो समाजलाई उत्थान गरिने कार्य पनि एउटा समाजसेवा नै हो भन्ने ठानेको छु र यही समाजमा बस्ने हाम्रा जातिहरूको सर्वाङ्गीन विकासको निम्ति भाषाले बहुमूल्य भूमिका निभाएको हुन्छ। भाषा बाँचे जाति बाँच्छ, भाषा नै नरहे जातिको अस्तित्व मेटेर जानेछ। समर्पित छौँ आफ्नो मातृभाषाप्रति। त्यो कुरो आजको यस अवस्थामा खुब चिन्तन गर्ने विषय भएको छ र तपाईहरुलाई अलिकति विदित गरौँ कि भाषा विषय लिएर हामीले दोष आरोपण गर्ने गरेका छौँ, अतिक्रमणको कुरा गर्छौँ। तर यो अतिक्रमण गराउने जुन चाहिँ सङ्क्रमण छ त्यो सङ्क्रमणलाई निमन्त्रण गर्ने चाहिँ को हो भन्दा हामी आवरसेल्फ, हामी आफै। किनभने हामी सचेत छैनौँ, अचेत छौँ र यो कुराको पुष्टिको निम्ति म के भन्न चाहन्छु भनेदेखि लागि हामीलाई दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी अञ्चललाई यो हाम्रो नेपाली भाषा जुन चाहिँ छ, यो नेपाली भाषा यो 3 पहाडी अञ्चलको, यो 3वटा पहाडी महकुमाको, कालिम्पोङ अहिले छुट्टै जिल्ला भयो र त्यति बेला बाई भर्चु अफ ग्याजेट नोटिफिकेसन गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले, पश्चिम बङ्गाल सरकारले नेपाली भाषा आधिकारिक भाषा हो भनेर नोटिफिकेसनले आदेशनामाले नै त्यो अधिकार हामीलाई दिएको हो। यो हो तपाईको 1979 सालको कुरा। जति बेला हाम्रो पहाडमा हाम्रो हिल मिनिस्टर हुनुहुन्थ्यो दावा लामाज्यू, 1979 को समयमा यो ग्याजेट नोटिफिकेसन मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड कल्चरल अफेयर्स डिपार्टमेन्टले
सर्कुलेट गरेको सम्बन्धित निकायहरूलाई र त्यस पश्चात यो नेपाली भाषा शीघ्रभन्दा शीघ्र आधिकारिक रूपमा अफिसमा कार्यालयमा यो व्यवहार हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ, प्रयोग हुनुपर्छ भनेर सरकारले नै यो नोटिफिकेसन अनुसार हाम्रो यहाँ सम्बन्धित अधिकारीहरूलाई आदेश दिएको कुरो हो र त्यसैको फलस्वरूप 1979 मा तपाईँहरूलाई थाहै छ दर्शकवृन्द, यहीँनिर यो हाम्रो पब्लिक प्लेस जसलाई चौरस्ता भनिन्छ त्यहाँनिर म्यालडोन भन्ने एउटा पुरानो एउटा बिल्डिङ छ। त्यो बिल्डिङमा धेरैवटा कार्यालयहरू छन्। त्यो कार्यालयमा त्यहाँनिर एउटा नेपाली सेल, नेपाली कक्ष भन्ने एउटा अफिस खोलिएको हो 1979 को कुरो। द नेपाली सेल हैज बीन सेट अप अंडर द इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्ट, गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल। यहाँ सुन्नुहोस् है, अब यो नेपाली सेल चाहिँ यो इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्टको तत्त्वावधानमा चाहिँ सेटअप हुँदैछ। के को लागि भन्दा टु एन्स्योर द युज अफ नेपाली ल्याङ्ग्वेज एज एन एडिसनल ल्याङ्ग्वेज। किन भन्नको लागि चाहिँ नेपाली भाषालाई आधिकारिक भाषाको रूपमा प्रयोग गर्नको निम्ति कहाँनिर भन्दा इन द एडमिनिस्ट्रेसन अफ द हिल एरियाज अफ दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ जिल्लाको हिल एरियाजमा, हिल एरियाज भन्नाले खरसाङ, कालिम्पोङ, दार्जिलिङमा यो भाषा अफिसमा अफिसियली युज गर्नुको निम्ति यो गभर्मेन्टले यो प्रकारको हामीलाई एउटा अधिकार दियो। द नेपाली सेल इज अन्डर द एडमिनिस्ट्रेटिभ कन्ट्रोल अफ डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ। अनि यो इन्फर्मेसन एन्ड कल्चरल एफेयर्स डिपार्टमेन्टसँग सम्बन्धित भए तापनि यसको कन्ट्रोलिङ अथोरिटी चाहिँ हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङलाई नै राखेको कुरो हो र त्यसको निम्ति गभर्मेन्टले स्पष्टसँग त्यसको उद्देश्य यो अफिस, यो नेपाली सेल, नेपाली कक्ष स्थापित गर्नु पछाडिको औचित्यलाई स्पष्टसँग भनिदियो। यसको यो स्थापित हुनुको कारण चाहिँ टिचिङ नेपाली ल्याङ्ग्वेज टु नन नेपाली गभर्मेन्ट अफिसर्स एन्ड स्टाफ पोस्टेड इन द दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि अनेपाली अधिकारीहरू, सरकारी अधिकारीहरू एवं जति पनि कर्मचारीहरू छन्, यो नेपाली भाषा प्रयोगमा ल्याउँदा उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति, नेपाली भाषा प्रयोग गर्नुको निम्ति सहयोग पुर्याउनुको निम्ति यो नेपाली सेलले चाहिँ उहाँहरूलाई नेपाली ल्याङ्ग्वेज पढाउने, सिकाउने काम गर्नुको निम्ति एउटा कारण। दोस्रो कारण, इम्पार्टिङ नेपाली टाइपिङ ट्रेनिङ टु द इङ्ग्लिस टाइपिस्ट अफ अल गभर्मेन्ट अफिसेस इन द हिल्स अफ दार्जिलिङ डिस्ट्रिक्ट। दार्जिलिङ डिस्ट्रिक्टको जति पनि गभर्मेन्ट अफिसेस छ त्यहाँको हाम्रो इङ्ग्लिस टाइपिस्टहरूलाई नेपालीमा टाइप गर्नु सिकाउने एउटा ट्रेनिङको निम्ति त्यो व्यवस्था लिएर स्थापित भएको यो एउटा नेपाली सेल हो। अनि ट्रान्सलेसन अफ बुकलेट्स, सर्कुलर्स, लेटर्स फ्रम इङ्ग्लिस टु नेपाली ल्याङ्ग्वेज, अनि जति पनि बुकलेट्सहरू हुन्छ, किताबहरूदेखि लिएर सर्कुलरहरूदेखि लिएर चिठीहरू जति छ, अफिसियल करेस्पोन्डेन्सहरू जति छ, त्यसलाई अङ्ग्रेजीदेखि नेपालीमा अनुवाद गर्न सकोस् र त्यो नेपाली भाषा चाहिँ यो प्रकारले चाहिँ प्रयोगमा आओस् भन्ने हेतुले गभर्मेन्टले यहाँनिर 13वटा पोस्टहरू स्याङ्सन गरे। त्यो 13वटा पोस्ट चाहिँ को भन्दाखेरि दर्शकवृन्द तपाईँहरूलाई जानकारी दिउँ। एउटा स्पेसल अफिसर इन द क्याडर अफ डब्लुबिसिएस ऱ्याङ्क, इन द क्याडर अफ डब्लुबिसिएस ऱ्याङ्कको एउटा स्पेसल अफिसर, नेपाली ट्रान्सलेटर्स उहाँहरू पनि ग्याजेटेड अफिसर ऱ्याङ्करै हुन् 3 जना, युडी एसिस्टेन्ट बडाबाउ बडियामा 2 जना, एलडी एसिस्टेन्ट 1 जना, नेपाली टाइपिस्ट 2 जना, अर्डरली प्युन 1 जना, अफिस प्युन 1 जना, ल्याङ्ग्वेज प्युन 1 जना, अनि ल्याङ्ग्वेज इन्स्ट्रक्टर 1 जना, नेपाली टाइपिङ इन्स्ट्रक्टर 1 जना, स्विपर चाहिँ पार्ट टाइम हो। अघि यो गरेर 13वटा पोस्ट चाहिँ गभर्मेन्टले स्याङ्सन गरेको हो। अनि 1979 देखि
यो सुचारू रूपले चलिआएको काम पनि नेपाली ट्रान्सलेसनको विभिन्न सरकारी विभागहरूको यो नेपाली ट्रान्सलेसनका कामहरू राम्रोसँग सुचारू रूपले चल्दै आएको हुन्। अनि फर्स्ट बताइदिउँ तपाईँहरूलाई, फर्स्ट स्पेसल अफिसर हुनुहुन्थ्यो WBCS अफिसर, द देन स्पेसल अफिसर श्रीमान टिका खातीज्यू, र उहाँ स्थानान्तर भएपछि उहाँको सक्सेसर हुनुभयो स्वर्गीय सर PK खाती। अनि उहाँको देहान्तपछि हाम्रो सिंहमारी निवासी साहित्यकार हाम्रो DB सिंह सर जो WBCS अफिसर हुनुहुन्थ्यो, अनि त्यस्तो प्रकारले सुमन प्रधान सर हुनुहुन्थ्यो, र त्यसको बादमा तेन्जी म्याडम हुँदै अब यहाँ दुःखको कुरो चाहिँ के हो भनेदेखि लागि 2015 सालमा यत्रो 35-36 वर्ष यस्तो राम्रो चलेको अफिस 2015 सालमा आएपछि के भयो भनेदेखि यो हाम्रो जति पनि स्टाफहरू छ, ट्रान्सलेटर्सहरू, UD एसिस्टेन्ट, LD एसिस्टेन्ट, नेपाली टाइपिस्टहरू रिटायर भएपछि चाहिँ 2015 सालदेखि चाहिँ यो अफिस चाहिँ ठप्प भएर माने अचल भएर बसेको छ। अनि 2019 सम्ममा एउटै पिउन मात्रै थियो राजबाडी निवासी, जसको नाम चाहिँ गणेश छेत्री हो। अनि उसले त्यहाँ चौकीदारी गरेर 2019 सालसम्म बसेको थियो भनेदेखि लागि त्यहाँदेखि यता 2 वर्षभन्दा बेसी भयो। अनि यो अफिस ठिक पब्लिक हाम्रो जहाँ चाहिँ हाम्रो मानिसहरू भेला हुने गर्छ त्यस्तो एउटा प्रमुख दार्जिलिङको एउटा प्रमुख स्थलमा भएको यो अफिस 2 वर्ष अगाडिदेखि बन्द भइरहेको छ। हाम्रो नेपाली यो भाषाको प्रयोग गर्ने एउटा जुन चाहिँ एउटा हाम्रो माध्यम थियो, त्यो माध्यम नै यहाँबाट अचल भएर बस्दाखेरि पनि अझसम्म कुनै निकाय, कुनै समुदाय अथवा कुनै पनि कर्नरबाट यो कुरा लिएर उठान नहुँदाखेरि अस्तिको दिन मात्रै म कन्फर्म भएर हुनुको लागि, आफू कन्फर्म हुनुको लागि त्यो अफिसमा, त्यो स्थलमा म खुद भेरिफाई गर्न पुगेको थिएँ। फिजिकल भेरिफिकेसन मैले गरेको थिएँ। अनि यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो नेपाली सेल अफिस यो मेलडङ भन्ने पुरानो एउटा हेरिटेज बिल्डिङ छ, जहाँनिर चाहिँ ट्राइबल अफिस छ माथिल्लो तलामा, अनि अर्को छ ब्याकवर्ड क्लासको अफिस छ, अनि त्यसको मुनिल्लो तलामा छ, ग्राउन्ड फ्लोरमा छ तपाईँको कम्पेन्सेसन, अनि त्यो कम्पेन्सेसनको पछाडिपट्टि छ यो ल सेल। हेर्नुहोस् यो ल सेल, यो चाहिँ यसलाई चाहिँ नेपाली अनुवादकको कार्यालय पनि भनिन्छ। अनि अनुवादक प्लस यो अफिसको इन्चार्ज लास्ट अन्तिम हुनुहुन्थ्यो हाम्रो साहित्यकार, वरिष्ठ साहित्यकार, जसको म नाम लिन चाहन्छु, श्री जीवन नामदुङ ज्यू। र यसरी हामीलाई 1979 मा नै सरकारले आधिकारिक रूपमा हामी नेपाली भाषा प्रयोग होस् भनेर यो प्रकारको एउटा जुन प्रकारको व्यवस्था मिलाइदिएको थियो, र हामीसित उपलब्ध यो जुन प्रकारको सुविधा आज हामीहरूकै कारण यसरी डिफङ भएर बसेको हराएर जाँदाखेरि, साथसाथै यो अफिस मात्रै नभएर यो मैले जुन चाहिँ नेपाली अनुवादकको अफिस भने, जसलाई ल सेल पनि भनिन्छ, जहाँबाट चाहिँ भारतीय संविधान नेपालीमा अनुवाद भएको थियो, त्यस्तो अफिस पनि आज बेहाल अवस्थामा छ। हामीलाई दिएको जुन प्रकारको एउटा उपलब्धि छ त्यसलाई हामीले जगारा गर्नुपर्छ, र आज हामीले जगारा यो गरिदिनौँ भन्नेको लागि भोलिको दिनमा अझ हाम्रो यो जातिको, हाम्रो समाजको अवस्था दयनीय भएर जानेछ। 2005 सालको कुरो, त्यति बेला हाम्रो उच्च न्यायालय कलकत्ताको एक्टिङ चिफ जस्टिस हुनुहुन्थ्यो। उहाँको कार्यकाल प्राय शेष हुन लागेको बेलामा दार्जिलिङ भ्रमणमा आउनुभयो। यहाँ गभर्नर्स हाउसमा उहाँ बस्नुभयो केही दिनको लागि, र त्यति बेला हाम्रो डिस्ट्रिक्ट एन्ड सेसन जज हुनुहुन्थ्यो PC कुण्डु, प्रकाश चन्द्र कुण्डु,
एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। दार्जिलिङमाथि एउटा सिम्प्याथी भएको, सहानुभूति भएको र यस्तै कतिवटा एडमिनिस्ट्रेटिभ कुराहरू लिएर मलाई उहाँले गभर्नर्स हाउसबाट फोन गर्नुभयो। तपाईँ जति पनि हाम्रो एडमिनिस्ट्रेटिभ कुराहरू छ त्यो सबै कनेक्टेड फाइलहरू लिएर चाहिँ एकछिन भेटिदिनुहोस् न हाम्रो चिफ साहेबलाई भन्दा चाहिँ म लगायत भटेबस्ती निवासी मेरो जुनियर सहकर्मी श्री विमल राई उहाँलाई फाइलहरू बोकाएर म गभर्नर हाउस पुगेँ र यस्तै प्रकारले चिफ जस्टिस साहेब जो चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो, एकदम कडा मिजाजको र उहाँलाई फेस गर्नु चाहिँ हाम्रो यहाँको डिस्ट्रिक्ट लेभलको जजहरूलाई पनि हमे पर्ने खालको। र त्यस बेला म उहाँसँग यसरी बसेर उहाँसँग सबै कुरामा हाम्रो इन्फ्रास्ट्रक्चरहरूको विषयदेखि लिएर यहाँको जुन चाहिँ कोर्टको जुन चाहिँ उयो कामकारहरू विषय लिएर यहाँ स्टाफ स्ट्रेन्थहरूदेखि लिएर अफिसर स्ट्रेन्थदेखि लिएर सब विषयमा कुराकानी हुँदा चाहिँ अन्तमा मैले गएर चाहिँ भने हेर्नुहोस् सर, यो नेपाली ल्याङ्ग्वेज चाहिँ अब यो नेपाली भाषा त्यति बेला यो 1992 सालको अगस्तको 30 हामीले चाहिँ यहाँ 20 अगस्तमा उयस मनाउँछौँ, तर 31मा चाहिँ तत्कालीन हाम्रा भारतवर्षको सम्माननीय प्रेसिडेन्ट महोदय शङ्करदयाल शर्माले यो बिल पास गरेको। तर हामीले यहाँ 20 तारिक अगस्तमा नै हाम्रो भाषा दिवस भनेर मनाउने गरेको छौँ। र मैले 2005 सालको कुरा गर्दैछु र यति बेलासम्म नेपाली भाषाले कन्स्टिट्युसनल एउटा रेकग्निसन पाइसकेले गर्दाखेरि मैले उहाँलाई भने लर्डसिप यो हाम्रो दार्जिलिङको नेपाली भाषा चाहिँ संविधानको 8 सेड्युलमा अन्तर्भुक्त भएको छ र कन्स्टिट्युसनले नै यसलाई रेकग्नाइज गरेको हुनाले हाम्रो कोर्टको ल्याङ्ग्वेज पनि नेपाली नै हुनुपर्छ। यो किनभने हाम्रो यहाँ चाहिँ नेपाली स्पिकिङ पिपलहरू चाहिँ मेजोरिटीमा छ भनेर भन्दाखेरि अब यस क्षेत्रमा गभर्मेन्टको पनि अघिबाटै 1979मा सर्कुलर छ भनेर त्यो सर्कुलर उहाँलाई पेस गरे। उहाँले त्यो हेरेर मौन रहनु भयो। उहाँले मलाई कुनै त्यो उत्तर त दिनु भएन। तर अचम्मको कुरो हप्ता दिन भएको थियो, उहाँ फर्केर गएपछि यो हाम्रो के अरे ल मिनिस्टरसँग उहाँको कुराकानी यो विषयमा कुराकानी भएर त केही दिनमा नै दार्जिलिङ खरसाङ कालिम्पोङको कोर्टको ल्याङ्ग्वेज नेपाली हो भनेर यहाँनिर हाम्रो नेपाली ट्रान्सलेटर्स, नेपाली टाइपिस्ट, इभन नेपाली यो टाइप मेसिनहरू स्याङ्सन गरेर पठाइदिनु भयो। र आज हेर्नुहोस् कालिम्पोङ जिल्लामा हिजोअस्ति मात्रै नेपाली ट्रान्सलेटरहरू नियुक्त भएको छ। वैरास यहाँ दार्जिलिङमा अझै बाँकी नै गर्नुपर्ने। अहिले भर्खर हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेटको कार्यालयमा पुगेर आएका छौँ। उहाँलाई हामीले यो मेमोरेन्डम दिएका छौँ कि यो सबै यसभित्र सबै नै यो जति पनि मैले तपाईँहरूको माझमा मैले चर्चा परिचर्चा गरेँ त्यो सबै एन्क्लोजर यो गभर्मेन्टको पोलिसीको त्यो एक्स्ट्राहरू यो माथि अफिसको त्यो साइनबोर्डको अवस्थाहरू सबै मैले एन्क्लोजरमा हालेर एउटा मेमोरेन्डम नेप इन्डिया फाउन्डेसन तर्फबाट दिएको छु कि यी अफिसहरू चाहिँ अचल अवस्थामा छ। यसलाई चाहिँ झट्टभन्दा झट्टै तपाईँले एउटा उचित कदम उठाएर चाहिँ यथाशीघ्र यसलाई फेरि सुचारू रूपले परिचालन गर्नुपर्छ भनेर हामीले चाहिँ यो मेमोरेन्डम दिएका छौँ। त्यो आज यहाँ अफिसमा डिएम अफिसमा हामीले रिसिभ पनि जो चाहिँ एउटा अफिसको एउटा सुपरिन्टेन्डेन्ट अफिस सुपरिन्टेन्डेन्ट जस्तो जो हुनुहुन्छ हगि युडी क्याडरको उहाँमाथि चाहिँ सम्पूर्ण त्यो जिम्मेवारी हुन्छ यो एडमिनिस्ट्रेसनको है। र उहाँले चाहिँ आफ्नो अफिसरलाई एउटा नोटसिट रेडी गरेर चाहिँ यहाँ यस्तो भएको छ, यो भ्याकेन्सी यस्तै क्रिएट भइरहेको छ, यो भ्याकेन्सी चाहिँ हामीले फिलअप गर्नुपर्छ भनेर चाहिँ आफ्टर अब्जर्भिङ अल फर्मेलिटिज त्यो कुरा चाहिँ प्लेस गर्नुपर्ने। तर मलाई जहाँसम्म लाग्छ त्यो प्लेसमेन्टहरू चाहिँ भएन। अनि हामी पनि त्यो चौरस्ता ओहोरदोहोर गर्छौँ तर कहिले उकालो फर्केर हेर्दैनौँ यो अफिस के को लागि हो, कसको लागि हो
त इभन मलाई त अझ भन्नु मन लाग्दैछ त्यही एउटा प्रोफेसनल अफिसर पनि हुनुहुन्थ्यो लोप्साङ दाजु हुनुहुन्थ्यो पछि गएर चाहिँ उहाँको आँखा एकदमै साह्रो त्यो आइसट एकदम कमजोर हुँदाखेरि उहाँले भलिन्टियरी लिनुभयो त्यो जुन चाहिँ उहाँको लोप्साङ दाजुको लोप्साङ सरको प्रोफेसनल अफिसरको जुन चाहिँ च्याम्बर थियो अस्तिको दिन म जाँदाखेरि त्यहाँ त लेप्चा बोर्डको अफिस भइरहेको गर्दाखेरि हेर्नुहोस् है यो हामीलाई त्यो सरकारी जुन चाहिँ एउटा सहुलियत भनौँ या हामीसित जुन चाहिँ उपलब्ध जुन चाहिँ उयोहरू छ फेसिलिटिजहरू छ यो फेसिलिटिजहरूलाई अब सम्बन्धित कार्यालयको कर्मचारीहरूले याद गरेन ठिकै छ नि त तर पनि अब हामी शिक्षित वर्गहरूले त यो कुराहरूलाई खोजी नितो गर्नुपर्ने सरकार दिइरहेको यस यहाँ तपाईँलाई भनिदिउँ अघि सरकारले के भनेको छ हेर्नुहोस् है इट इज अटमोस्ट इम्पोर्टेन्ट फर द भ्याकेन्ट पोस्ट है फर द अहिले भ्याकेन्ट पोस्ट कुरा गर्दैछु फर द भ्याकेन्ट पोस्ट टु बी फिल्ड अप एट द अर्लिएस्ट छिटोभन्दा छिटो फिलअप गर्नुपर्छ भन्दैछ टु इनेबल दिस अफिस टु रिजुभेनेट इट्स फङ्सन प्रोपरली यो फङ्सन जो छ डिफङ भएर बसेर छ त्यसलाई फेरि रेस्टोर गर्नुको लागि चाहिँ झट्टभन्दा झट्ट चाहिँ यो पोस्टहरू चाहिँ फिलअप हुनुपर्छ भन्दैछ है इन दिस रेस्पेक्ट करस्पोन्डेन्स टु द कन्सर्न डिपार्टमेन्ट रिगार्डिङ द सेम ह्याज अलरेडी बिन मेड बाई दिस अफिस गभर्मेन्टले यो विषयमा करस्पोन्डेन्स सबलाई सम्बन्धित अफिसलाई दिइसकेको छ भनेर भन्छ लु हेर्नुहोस् सबभन्दा ठुलो नागरिक समाजले चाहिँ आज जिब्रो चपाएर बसेकोले गर्दा आज यो अवस्थाहरू भएको किनकि यसमा दोष कसैको छैन नागरिक समाजको यो दोष छ समग्र पहाडवासीको नागरिक समाज जसले जिब्रो चपाएर अहिलेसम्म जे कुराहरू अन्याय भए जे जस्तो न्याय अन्यायको न्याय त भएको छैन नि अन्याय नै भइरहेको छ ती कुरामा नागरिक समाजले कहिले पनि ती प्रश्नहरू तेर्साएन र अहिले के समय आएछ भनेदेखिलाई जेनोसाइड भन्छ नि नरसंहार है नरसंहार भन्छ नि त्यस्तै अहिले क्वेसनसाइड जस्तो अवस्था आएको छ पहाडमा पनि किनभने प्रश्नहरूको संहार भएको छ क्या प्रश्नै गर्नु डराउँछ मान्छेले कुनै प्रश्न तेर्साउनै डराउँछ मान्छेले अरे आफ्नो अधिकारको निम्ति आफ्नो प्रश्नहरू राख्नु अनि सोध्नु खोज्नु अनि सम्बन्धित विभागीय अफिसरहरूलाई अधिकारीहरूलाई साथै हाम्रो सम्बन्धित हाम्रा राजनीतिक प्रतिनिधिहरूलाई जसलाई हामीले यत्रो वर्षसम्म भोट हालेर हाम्रो मत प्रकट गरेर मत दिएर जो हामीले प्रतिनिधि बनाएर पठायौँ उहाँहरूलाई हामीले कहिले पनि भेट्न पनि गयौँ अनि प्रश्नहरू पनि तेर्सायौँ यो नागरिक समाजको सबभन्दा ठुलो गल्ती हो यो हाम्रो गल्ती हो हामीले स्वीकार्नुपर्छ प्रथम र यो स्वीकार्यौँ न भने आज राजनीतिक तहबाट जे गरिँदैछ त्यो कुरालाई नागरिक समाजले औँला देखाउनु पनि यो पनि गलत हो किनभने उहाँ आफ्नो जुन प्रकारको राजनीतिक तहबाट जे काम गर्दैछ जे कामहरू भइरहेको छ सायद ती गल्ती छ या राम्रो छ त्यो कुरा उहाँहरूले जानुन् र नागरिक समाज आज चिप्लो चपाएर बसेर यो कुरा भएको र सर्वप्रथम नागरिक समाजले अबदेखि उता यो प्रथम हाम्रो पाइला हो अब समग्र पहाडवासीलाई लिएर समग्र नागरिक समाजलाई लिएर जे जति हामीसँग जे जति कामहरू छ जे जति गर्नुपर्छ हाम्रो अधिकारको निम्ति हाम्रो सहुलियतको निम्ति त्यो काम गर्दै जानेछ भन्ने यहाँहरूलाई आज यो प्रेस मार्फत यहाँहरूलाई जनाउँदछु अहिले भाषाको जुन प्रकारको कुरा आएको छ यो पनि भाषिक कुरामै आएको छ नेपाली भाषा र नेपाली भाषा त्यति बेला यहाँनिर एउटा कुरा निकै चर्चाको विषय छ कि हामीलाई प्रत्येक अहिले बङ्गला भाषा पहाडमा लादियो या त कुनै इन्टरभ्यू कुनै अन्तर्वार्ता सरकारी अन्तर्वार्ता इन्टरभ्यूमा बङ्गाली भाषाले जसले जान्दछ हिजो अस्ति हाम्रो बङ्गालको चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी जसले एडमिनिस्ट्रेटिभ एउटा प्रशासकीय एउटा सभा राख्नु भएको थियो मालदामा त्यति बेला बङ्गाली भाषा जसले जान्दछ उनीहरूलाई प्रायोरिटी दिने प्राथमिकता दिने भन्ने कुरा जुन आएपछि यस पहाडमा पनि त्यसले तरङ्गहरू ल्यायो र त्यो तरङ्ग ल्याउनुको अर्थ के थियो भनेदेखिलाई हामी जो जति नेपाली भाषीहरू छौँ नेपाली भाषी गोर्खा जातिहरू छौँ हामी सबैले के सोच्यौँ भनेदेखिलाई त्यति बेला हामीलाई अन्याय भयो
भाषाको अतिक्रमण भयो भन्ने जुन प्रकारको हामीले सोच राखेर हामीले चिठीहरू लेख्यौँ। मैले देख्दैछु हाम्रो बिपी बजगाईजीले पनि लेख्नुभयो, जो चाहिँ हाम्रो विधायक हुनुहुन्छ। अनि साथै हाम्रो अनित थापा भाइले पनि त्यहाँ लेखेको देखेँ है। उहाँहरूले जे जनाउनु भयो त्यो कुरा सराहनीय छ। तर त्यो सँगसँगै यो कुरा पनि आउनुपर्ने थियो। म अलिकति पछि लगेर जान्छु यहाँहरूलाई। गभर्मेन्ट अफ वेस्ट बेङ्गाल ल डिपार्टमेन्टले लेजिस्लेटिभ उसले के गर्छ, वेस्ट बेङ्गाल एक्ट 24 अफ 1961, द वेस्ट बेङ्गाल अफिसियल ल्याङ्ग्वेज एक्ट 1961, जुन कुरो चाहिँ तपाईँको 11 नोभेम्बर 1961 यो पारित भएको छ। त्यो के लेखेको छ भने यहाँहरूले हेर्नु होला, यो जुन प्रकारको वेस्ट बेङ्गाल अफिसियल ल्याङ्ग्वेज एक्ट 1961, यो जुन चाहिँ तपाईँको 11 नोभेम्बर 1961 जुन पारित गरेको छ, म डल्लै पढेर सुनाउन चाहन्न, यहाँहरूलाई यो कपी छोडेरै जान्छु। र यो कुरा कहाँ लेखेको छ भने यो कुरा बुझ्नु अति आवश्यक छ, एकदमै बुझ्नु आवश्यक छ। के लेखेको छ भनेदेखिलाई यहाँनिर हेर्नु होला, यहाँ लेखेको छ नम्बर 2 मा, इन द 3 हिल सब डिभिजन of the district of Darjeeling, namely Darjeeling, Kalimpong and Khorsan, the Bengali language and the Nepali language and B मा फेरि ल्याउनु भएको छ, elsewhere the Bengali language। यहाँ सुन्नु होला फेरि नम्बर 2 को, यहाँनिर नम्बर 2 को तल ए मा लेख्छ, इन द 3 हिल सब डिभिजन अफ द डिस्ट्रिक्ट अफ दार्जिलिङ, नेमली दार्जिलिङ, कालिम्पोङ एन्ड खरसाङ, द बेङ्गाली ल्याङ्ग्वेज एन्ड नेपाली ल्याङ्ग्वेज एन्ड बीमा लेख्छ एल्सवेयर द बेङ्गाली ल्याङ्ग्वेज। भन्नुको अर्थ 3वटा सब 1961 को नोभेम्बरको जुन प्रकारको वेस्ट बेङ्गाल मतलब अफिसियल ल्याङ्ग्वेज एक्टले यो कुरा दर्शाएको छ। भनेपछि एउटा डिस्ट्रिक्टभित्र, एउटा जिल्लाभित्र सिलगढीलाई त्यसलाई के गर्छ, एक्सक्लुड गरेको छ, वर्जित गरेको छ। एपार्ट फ्रम सिलिगुडी सब डिभिजन, 3 हिल सब डिभिजनलाई मात्रै नेपाली भाषा र बङ्गाली भाषाको प्रयोगको कुराहरू यहाँ लेखिएको छ। भनेपछि सिलगढीमा पनि नेपाली भाषाको प्रयोग नहुने रहेछ। डुवर्सको त कुरै छोडौँ, विधानचन्द्र रोय चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यति बेला यो वेस्ट बेङ्गाल अफिसियल ल्याङ्ग्वेज एक्ट जुन चाहिँ बेङ्गाली ल्याङ्ग्वेज एक्ट पास गर्नुभयो। पास गर्दाखेरि उहाँले थ्रु आउट द स्टेटमा बेङ्गाली ल्याङ्ग्वेज भनेर जब रेजुलेसन लिएर पास गर्नुभयो, त्यति बेला माया देवी छेत्री जो चाहिँ राज्यसभाको संसद हुनुहुन्थ्यो 1961 मा, त्यति बेला उहाँले नेहरूलाई गएर भेट्नुभयो र नेहरूलाई भेटेर उहाँले चिठी दिनुभएको छ कि यस्तो यस्तो भयो र हामी पहाडवासी जो चाहिँ नेपाली ल्याङ्ग्वेज जो बोल्ने बहुभाषीहरू छौँ उनीहरूलाई चाहिँ यसले चाहिँ अन्याय भयो भनेर भन्नुहुँदाखेरि उहाँले फेरि 1961 को तपाईको सेप्टेम्बर महिनाको 20 तारिक उहाँले एउटा चिठी लेख्नु भएको छ। त्यो चिठी विधानचन्द्र रोय जो चाहिँ चिफ मिनिस्टरलाई लेख्नु भएको छ कि महोदय तपाईँले जुन चाहिँ मतलब बेङ्गाली ल्याङ्ग्वेज थ्रु आउट दि राज्यभरि तपाईँले जुन प्रकारको पास गर्नुभयो त्यसमा मेरो आपत्ति छ र 3वटा सब डिभिजनमा जो चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङमा नेपाली भाषीहरू छौँ उनीहरूले अफिसियली ल्याङ्ग्वेज सरकारी भाषाको रूपमा प्रयोग गर्नु पाउनुपर्छ भन्ने एउटा चिठी उहाँले 20 सेप्टेम्बर 1961 मा लेख्नु भएको छ। अनि त्यो पछि के छ भने 22 सेप्टेम्बरमा फेरि नेहरू, जवाहरलाल नेहरूले एउटा चिठी मायादेवीलाई लेख्नु भएको छ कि मायादेवी, मैले यो विधानचन्द्र रोयलाई चिफ मिनिस्टरलाई मैले पठाएको छु, कन्सल्ट गरेको छु र जुन प्रकारले मैले तपाईहरुलाई जुन प्रकारको मलाई थाहा छैन कि यो कुरा कि वेस्ट बेङ्गाल सरकारले यो कुरा पास गरेको कुनै नोटिसमा आएको छैन र म उहाँलाई भन्दैछु र 3 हिल सब डिभिजनको निम्ति जुन चाहिँ तिमीले भन्दैछौ र यो कुरा चाहिँ म चाँडो भन्दा चाँडो यसलाई इम्प्लिमेन्ट गराइदिन्छु भनेर त्यति बेला त्यो गराएको छ। 20 तारिक तपाईको सेप्टेम्बर 1961 मा मायादेवीले चिठी लेख्नु भएको छ र फेरि 22 तारिकको दिन मायादेवीलाई जवाहरलाल नेहरूले चिठी लेखेर दिनुभएको छ। अनि तपाईलाई यो ल्याङ्ग्वेज अब पास भएको छ, के भएको छ कि तपाईको 11 नोभेम्बर 1961 मा यो अफिसियल ल्याङ्ग्वेज यहाँ मैले पढेर सुनाए, यहाँहरूलाई फेरि सुन्नु होला।
in the 3 hill subdivision of the district of Darjeeling, namely Darjeeling, Kalimpong and Khorsaङ, the Bengali language and the Nepali language and Bima Lakes, elsewhere the Bengali language. भनेपछि बेङ्गली ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज यो तीनवटा पाहाडमा सँगसँगै चल्ने रहेछ। भारतको संविधानको 8औं अनुसूचीमा हामीले यसलाई रिकग्निसन भइसकेपछि, यसले मान्यता पाइसकेपछि हामी कुनै पनि न नागरिक समाज, न त कुनै राजनीतिक नेता, न चाहिँ हाम्रो विधायक, यहाँ त संसद कसैले पनि यो कुरालाई उठान गरेको अहिलेसम्म कुनै छापामा आएको देखिएन, कुनै जग्गामा कुरा गरेको पनि देखिएको छैन, कुनै भाषणहरू सम्भाषणहरूमा। र त्यसले गर्दा हामी के भन्छौँ भने आज यो भाषाले मान्यता पाइसकेपछि हामीले सरकारसँग हामीले मेमोरेन्डम बनाएर सरकारलाई यो जुन चाहिँ वेस्ट बेङ्गल अफिसियल एक्ट 1961 को यसलाई रेक्टिफिकेसन र अमेन्डमेन्ट गरेर बेङ्गली ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज प्यारलली सिमिल्टेनियसली सँगसँगै जानुपर्छ, सँगसँगै अफिसियल ल्याङ्ग्वेज हुनुपर्छ राज्यभरि भन्ने कुरा अहिलेसम्म हामीले राज्य सरकारलाई कहिले पनि कुनै पनि संवाद मतलब सिर्जना गरिउन, कुनै उनीहरूसँग कुनै प्रकारको डायलग डेलिभर गरिउन, लिखित रूपमा पनि गरिउन, मौखिक रूपमा पनि गरिउन। न त हाम्रो अहिलेसम्म जाने विधायकहरूले जो हाम्रा हुनुहुन्छ भूतपूर्व अहिलेको सबैको, उहाँहरूले अहिलेसम्म विधानसभामा यी कुरा उठाएको छैन। हामी नागरिक समाज यो कुरा भन्छौँ कि आज नेप इन्डिया फाउन्डेसन साथै दार्जिलिङ तराई डुवर्स नागरिक सङ्घर्ष समितिको म जीवन भण्डारी जेनरल सेक्रेटरीको हैसियतमा उहाँहरूलाई यो अनुरोध गरिन्छ कि दया गरेर यी कुरालाई निर्कोल गरेर, यी कुरालाई ध्यान पुर्याएर एकपल्ट विधानसभामा यी कुरा उठाइयोस्। अतिक्रमण गर्यो भन्ने कुरामा यही कुरा प्रष्ट छ। नेपाली भाषा सँगसँगै बङ्गाली भाषा पनि प्रयोगमा ल्याउने पूर्ण अधिकार छ। यो जुन प्रकारको तपाईको वेस्ट बेङ्गल जुन चाहिँ एक्ट 24 1961 द वेस्ट बेङ्गल अफिसियल ल्याङ्ग्वेज एक्ट 1961 को जुन चाहिँ नोभेम्बरमा जुन चाहिँ गेजेट नोटिफिकेसन गरेको छ, यसले उहाँहरूलाई अधिकार छ। राज्यको भाषा जहिले पनि माथि हुन्छ। र त्यसले गर्दाखेरि हामी के भन्छौँ भने आज जुन प्रकारले 3 हिल सब डिभिजनमा मात्र नेपाली भाषा प्रयोगमा ल्याउने जुन चाहिँ हामीलाई अधिकार दिएको छ यो गेजेटले, र त्यसले गर्दा हामी कसैलाई दोष लाग्नु त छैन, उसले गरेन त्यसले गरेन होइन, सायद यो विषयमा कसैको नजर नपुगेको पनि हुनसक्छ। र हामी आम नागरिकले यो कुरा यहाँहरूलाई सबैलाई मतलब पहाडभरिको अनि समग्र नेपाली भाषी गोर्खा जातिलाई हामी यो आह्वान गर्दछौँ अनि राजनीतिक नेताहरूलाई नेतृत्वलाई बौद्धिक जग्गालाई यो आह्वान गर्दैछु कि यसलाई रेक्टिफिकेसन गरेर 3 हिल सब डिभिजनमा मात्र होइन, दार्जिलिङ खरसाङ कालिम्पोङमा मात्र होइन, समग्र राज्यभरि नै हाम्रो नेपाली भाषा अफिसियल ल्याङ्ग्वेजको रूपमा प्रयोगमा ल्याउनु पाउनुपर्छ भन्ने विधानसभामा एउटा बिल पास गराएर नोटिफिकेसन गराएर हामीलाई यो कुरा काम गर्नु सहज होस् भन्ने हामी सबैलाई हामी अनुरोध गर्छौँ।